वरदो भवदेवदया जलधेयवनीतनया कमनीयवरं रजनीकरचारुमुखाम्बुरुहं रजनीचरराजितमोमीरं महनीयमहं रघुरामवये श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। ओं श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभप्रभातम्। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन भक्तजनहरू, भक्तिमती आमाहरू, यो तन्त्र प्राविधिक व्यवधान अनेक प्रकारका विघ्न बाधाले अनुपस्थित भइयो। आज पनि वाइफाई भन्छन् त्यो चलेको छैन, डाटाको प्रक्रियाले चल्दैछ। हिजो अस्तिसम्म डाटा पनि चलेको थिएन। यहाँ धेरै अब बाढी पहिराले केही धेरै विघ्न बाधा गरेको हुनाले विद्युत पनि उपलब्ध थिएन हिजोसम्म। आज विद्युत उपलब्ध छ र डाटाबाट हजुरको सेवामा दासाउँदैछ। जय श्रीमन्नारायण। हामीहरूले श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको 19औं अध्यायलाई, जसमा द्वीपहरूका जम्बूद्वीपमा भएका जो उपद्वीप हुन्, 8वटा उपद्वीप, त्यसको विषयमा बताइबक्स्यो। श्री सुखदेव स्वामी महाराजले राजा परीक्षितलाई जम्बूद्वीपस्य च राजन, जो 19औं अध्यायको 29औं गद्यमा, हे राजन, जम्बूद्वीपका 8वटा उपद्वीपहरू छन्, जो सगरका छोराहरूले अश्वमेधको घोडा खोज्दै जाँदा पृथ्वी खन्नुभयो ठाउँ ठाउँमा। त्यसले गर्दा ती कल्पित भए। तिनका नाम बताइबक्सिन्छ। तद्यथा स्वर्णप्रस्थ, चन्द्रशुक्ल, आवर्तन, रमणक, मन्दर, हरिण, पाञ्चजन्य, सिंहल, लङ्केती, आजका अहिलेका यी 7-8वटा जो उपद्वीप भनेर अहिले भन्छन्, महादेशहरू भन्छन्,
तिनै भित्र पर्छन् कि क्या हो जस्तो लाग्छ। जस्तै लङ्का परिहाल्यो, सिङ्गल भनेको सिङ्गापुर हो। यस्तै यस्तै प्रकारले कतिपय धेरै पहिलेका वचनहरू अनुसार ती कहीँ भूगोलमा कहीँ उतार चढाव, कहीँ भूकम्पले, कहीँ पहिराले, कहीँ केले ती सीमाहरू केही थोरै फरक हुन सक्छ धेरै समयको अन्तरालमा, तर वास्तवमा यिनै हुन्। एवं यस प्रकारले एवं तब भारतोत्तम जम्बूद्वीप वर्ष विभागो यथोपदेशम उपवर्णितम। जम्बूद्वीप वर्षका, जम्बूद्वीप भित्रका जो वर्षहरू छन् 9 वर्ष, ती वर्षहरूको विभाग, तिनीमा भएका जो सीमा माने विधान गर्ने भएका पर्वतहरू, त्यस्तै नाम निवर्तक भएका ती वृक्षहरू जसद्वारा जस्तै प्लक्ष, कुश, क्रौञ्च यी वृक्षहरूका नामबाट तिनको सबै मान लक्षणका आधारमा, असाधारण चिन्हका आधारमा तिनको सबै कुरा वर्णन गरियो इति। यस प्रकारले हामीले 19औं अध्याय समाप्त गरेका थियौँ। अब 20औं अध्यायमा सुखदेव स्वामीजी महाराजले अगाडिको बताइ बक्सिन्छ। श्री शुक उवाच अतः परम प्लक्षादीनां प्रमाण लक्षण संस्थानतो वर्ष विभागो उपवर्णते। अब जम्बूद्वीपको वर्ष विभाग वर्णन गरिसकेपछि प्लक्षादि द्वीपहरूको जो वर्ष विभाग हो ती सबै खण्ड विभागहरू पनि प्रमाण लक्षण संस्थानतो वर्णते। तिनको व्यास, तिनको विस्तार कति छ अनि तिनीहरूको परिचय हुने भएको संस्थान, तिनीहरूको असाधारण चिन्ह के हो, त्यसका आधारमा सबै तिनका आकार प्रकारहरू सबै वर्णन गरिन्छ भनी बक्सिन्छ। अब अगाडि बताइ बक्सिन्छ। जम्बूद्वीपोऽयं यावत् प्रमाण विस्तारस्तावता क्षारोदधिना परिवेष्टितो यथा मेरुर्जम्बाख्येन लवणोदधिरपि ततो द्विगुणविशालेन प्लक्षाख्येन परिक्षिप्तो यथा परिखा बाह्योपवनेन प्लक्षो जम्बुप्रमाणो द्वीपाख्याकरो हिरण्मय उत्थितो यत्राग्निरूपास्ते सप्तजिह्वस्तस्याधिपतिः प्रियव्रतात्मज इद्मजिह्वः स्वं द्वीपं सप्तवर्षाणि विभज्य सप्तवर्षनामभ्यः आत्मजेभ्यः आकलय्य स्वयं आत्मयोगेन उपरराम। हे राजन, जम्बूद्वीपोऽयं, यो जो जम्बूद्वीप हो, यावत् प्रमाण विस्तार, जस्तो यसको 1 लाख योजन विस्तार भनेर बताइएको छ। अनि तावता क्षारोदधिना, त्यति नै 1 लाख योजन भएको जति जम्बूद्वीप छ त्यसलाई 1 लाख योजन भएको नै क्षार समुद्रले यसलाई वरिपरि घेरेको छ। क्षारोदधिना परिवेष्टित, क्षार समुद्रले, नुनको समुद्रले माने लवण रस समुद्रले यसलाई घेरेको छ। जस्तै मेरुलाई जम्बाख्येन, जस्तै जम्बू नाम गरेको वृक्षले अथवा जम्बू नाम गरेको द्वीपले जसरी मेरु घेरिएको छ, त्यस्तै लवणोदधिरपि, यो लवणोदधि माने क्षार समुद्रलाई पनि 1 लाख योजनको क्षार समुद्र छ भने 2 लाख योजनको प्लक्ष द्वीपद्वारा प्लक्षाख्येन परिक्षिप्त 2 लाख योजन भएको प्लक्ष द्वीपले यो बेरिएको छ। लवण क्षार समुद्रलाई प्लक्ष नाम गरेको द्वीप जो 2 लाख योजन भएको त्यसले वरिपरि घेरेको छ मण्डलाकारमा। यथा परिखा बाह्योपवनेन, जस्तै पर्खालहरू बाह्य उपवनले घेरिएका हुन्छन्, पर्खालदेखि बाहिर पनि उपवन हुन्छन्, त्यस्तै चाहिँ त जम्बू प्लक्षो जम्बू प्रमाण, जम्बू वृक्ष जस्तै
पलक्ष वृक्ष पनि जो द्वीपाख्याकर द्वीप को नाम राख्ने कारण जो बन्या छ। तो पलक्ष नाम गरेको वृक्षले द्वीपको नाम पनि पलक्ष द्वीप भन्ने यो नाम राख्ने भयो। जुन यत्र जुन पलक्ष द्वीपमा पलक्ष वृक्षमा उत्थित हिरणमय सप्तजीव उत्थित भनेको अत्यन्त उठेको दन्केको सुवर्णमय हिरणमय भनेको अत्यन्त प्रकाशले युक्त भएको सप्तजीव 7वटा शिखा भएको 7वटा ज्वाला भएको अग्नि उपास्थे जुन त्यो पलक्ष वृक्षमा यस्तो 7 शिखा भएको 7वटा ज्वालाले युक्त भएका अग्नि विराजमान भई बक्सिन्छ। तस्याधिपति त्यो पलक्षद्वीपका मालिक प्रियव्रतात्मज प्रियव्रत महाराज का जो छोरा इदमजीव जम्बूद्वीप का राजा था अग्निद्र भई बक्सियो। पलक्षद्वीप का राजा इदमजीव भई बक्सियो। उनी इदमजीवले फेरि आफ्ना छोराहरूलाई बाँडी बक्सिन्छ। इदमजीवले सोमद्वीपम आफ्नो द्वीपलाई सप्तवर्षाणी विभज्य 7 खण्डमा 7 वर्षका नामले तिनलाई विभाजन गरेर सप्तवर्ष नामव्य 23 तिनै 7 वर्षको नामका साथमा मिल्ने भएका उस्तै नाम भएका आफ्ना 7वटा छोराहरूलाई आत्मजेभ्य 7वटा नै आफ्ना छोराहरूलाई आकलय्य यथा विभाग दिएर स्वयं आत्मयोगेन उपरराम आफू स्वयं नै ज्ञान योग द्वारा भगवान को भक्ति गर्नको लागि त्यहाँ संसारदेखि मुक्त भइबक्सियो। भगवान ज्ञान योगेन उपरराम आत्मयोगेन भनेको ज्ञान योग अथवा अर्थात भगवान को उपासना द्वारा उपरराम संसारका सबै पदार्थदेखि विरक्त भएर भगवानतिर लागिबक्सियो भगवानलाई प्राप्त गरिबक्सियो यसको अर्थ। त्यस्तै त्यहाँका वर्षका पर्वतहरू ती वर्षहरूमा मुख्य पर्वतहरूको पनि नाम बताइ बक्सिन्छ। शिवम यवसम सुभद्रम शान्तम क्षेमम अमृतम अभयम इति वर्षाणि तिनी तेषु गिरय तेषु ती पलक्षका वर्षहरूमा द्वीपखण्डहरूमा गिरय जो सीमा विभाजन गर्ने भएका पर्वतहरू हुन् मर्यादाचल हुन् तिनीहरू 7वटा छन्। सप्तैव अभिज्ञाता 7वटा नै प्रसिद्ध छन् अरू धेरै छन्। अरू पर्वतहरू नदीहरू हजारौं छन्। त्यस्तै प्रमुख नद्यश्च नदीहरू पनि 7वटी मुख्य नदी छन् प्रत्येकमा माने यो यिनी 7 वर्षमा। त्यसैले सबै द्वीप गोलाकारमा छन् मण्डलाकारमा छन्। मण्डलाकारमा पुष्कर द्वीपमा मानव 70 पर्वतलाई त्यही पर्वतलाई 2 भागमा विभाजन गरिन्छ। मानव 70 पर्वत पनि मण्डलाकार छ। पलक्षादि द्वीपहरूमा वर्ष विभाजन गर्ने भएका पर्वतहरू पनि तेर्सो रेखाले युक्त भएका दुवै तर्फबाट समुद्रलाई छुनेवाला ती वर्ष विभाजक पर्वतहरू दुवै तर्फबाट समुद्रलाई छुन्छन्। यो कुरा विष्णु पुराणमा अझ विस्तारपूर्वक बताएको छ। ती पर्वतहरूको नाम यहाँ बताइएको छ। मणिकूट वज्रकूट इन्द्रसेनो ज्योतिष्मान सुपर्णो हिरण्यष्ठिपो मेघमाला इति सेतुशैलाः अरुणा निर्मणा आंगिरसी सावित्री सुप्रभाता अरुणा अनिर्मणा आंगिरसी सावित्री सुप्रभाता ऋतंबरा सत्यंबरा इति महानद्यः यासां जलोपस्पर्शन विधुतरजस्तमसो हंस पतंगोर्ध्वायन सत्यांग संज्ञा चत्वारो वर्णः
सहस्रायुषो विविधोपम संदर्शन प्रजननाः स्वर्गद्वारं त्रय्या विद्या भगवंतं त्रयीमयं सूर्यम आत्मानं यजन्ते। जुन प्लक्षद्वीपमा 7 वटा पर्वतहरू छन्। मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्यष्टिभ, मेघमाला इति सेतुशैला, यी 7 वटा पर्वतहरू छन्। ती प्लक्षका 7 वर्षका सीमा विभाजक। त्यसमध्ये त्यस्तै ती 7 वर्षमा 7 वटी नदीहरू पनि छन्। अरुणा, निर्मणा, आङ्गिरसी, ती तिनका जुन सीमाचल पर्वतहरू जस्तै मुख्य नदी 7 वटी नदीको नाम बताइ बक्सिन्छ। अरू हजारौँ नदीहरू छन्, हजारौँ पर्वतहरू छन्। जस्तै भारतवर्षमा धेरै छन् पर्वतहरू। त्यसमा महेन्द्र, मलय, सह्य, सुक्तिमान, वृक्ष पर्वत, विन्ध्यश्च पारिजातश्च इत्यादि महापर्वत, सप्तैते कुलपर्वता भनिन्छ। 7 वटा कुलपर्वतहरू छन्। तर अरू पनि धेरै पर्वत छन्। त्यस्तै अरू वर्षमा पनि सीमा विभाग गर्ने पर्वतको नाम बताइन्छ। अरू हजारौँ छन्। त्यस्तै नदी पनि अरुणा, अनिर्मणा, आङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्भरा, सत्यम्भरा इति महानद्यः, यी 7 वटी महानदी छन्। यासाम, जुन महानदीका जलोपस्पर्शन विद्युत रजस्तमस, जललाई उपस्पर्शन गर्नाले, आचमन गर्नाले, स्नान गर्नाले समाप्त भएको छ रजोगुण तमोगुणको माने प्रभाव जसको, यस्ता 4 वर्णहरू जहाँ, जस्तै यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भने चाहिँ वहाँ हंस, पतंग, ऊर्ध्वायन, सत्याङ्ग, यी 4 वर्णको वहाँ नाम भए। हंस, पतंग, ऊर्ध्वायन, सत्याङ्ग संज्ञा चत्वारो वर्णः, यी 4 वर्णहरू हजारौँ वर्ष आयु भएका, सहस्रायुषो हजारौँ वर्ष आयु भएका विविधोपम संदर्शन प्रजनन, देवताहरू जस्तै जो देखिन्छन्, देवताको अनुहार जस्ता त्यस्ता सन्तान जहाँ जन्मन्छन्, त्यस प्लक्षद्वीपमा त्यहाँ रहेर स्वर्गद्वारम त्रय्या विद्या भगवन्तं त्रयीमयं सूर्यम आत्मनं यजन्ते। स्वर्ग का द्वार भइबक्सेका, जो सूर्यम आत्मानम माने सूर्य को आत्मा भइबक्सेका, सूर्य शरीरक, सूर्य को अंतर्यामी, ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण स्पष्ट बताएको छ। त्यस हुनाले सूर्य को उपासना भनेको सूर्यमण्डलान्तर्वर्ती अनन्त कल्याण गुण का आश्रय भगवान को उपासना भनेको हो। व्यक्तिले नबुझेर हो। त त्यहाँ भएका ती 4 वर्णहरूले हजारौं वर्ष आयु भएका तिनीहरूले स्वर्गद्वार भनेको स्वर्गको द्वार भइबक्सेका, अर्थात स्वर्गको परिवसान वृत्तिद्वारा स्वर्गको अर्थ मोक्ष हो, वैकुण्ठ हो। स्वस्थ ही गीयते इति स्वर्ग, स्वर्ग लोकमा रहेकाले जुन लोकलाई गान गर्दछन् तद विष्णु हो परमं पदगुं सदा पश्यन्ति सूर्य भनिएको हुनाले त्यस्तो स्वर्गका द्वार भइबक्सेका अर्थात मोक्षका द्वार भइबक्सेका भगवन्तं, भगवान जो त्रयीमयम वेदत्रय प्रचुर भइबक्सेका, वेद प्रचुर भइबक्सेका, वेदैक प्रतिपाद्य भइबक्सेका सूर्यम आत्मानम, सूर्य नारायण का आत्मालाई अर्थात सूर्य शरीरकम आत्मानम नारायणम, भगवान नारायणलाई, त्यहाँका भित्र रहेका भगवान नारायणलाई त्रय्या विद्या माने वेदत्रयद्वारा, त्रयी वेदले प्रोक्त विधानद्वारा ज्ञानद्वारा यजन्ते उपासना गरिबक्सिन्छ। वेदत्रयमा बताइएको कर्मका मार्गले स्वर्ग प्रापक, स्वर्गद्वारम भनेको स्वर्गका उपाय भएका, त्रयीमयम भनेको
वेदत्रय द्वारा प्रतिपाद्य वैवक्षिका वेद वेद्य वैवक्षिका भगवंतम भगवान जो सूर्यम भनेको माने सूर्य का आत्मा भइबक्सेका सूर्य शरीरक परमात्मालाई यजन्ते आराधना गरिबक्सिन्छ यो मन्त्र भनेर अगाडिको मन्त्र बताइबक्सिन्छ। औपनिषद मन्त्र प्रत्नस्य विष्णु रूपम यत् सत्यस्यर्थस्य ब्रह्मणः अमृतस्य च मृत्योश्च सूर्यम आत्मानम ईमहीति। सूर्यम आत्मानम ईम हो तर आर्ष प्रयोग ईमही धीमही जस्तो ईमही गराइबक्स्यो ईम बन्छ ईडस्तुतौबाट जस्तै स्वयं राजर्षि भरतजीले के अरे गायत्री का अर्थ भएको उसले दृशदृङ्गिरामिमः श्लोक उठेन दृशदृङ्गिरामिमः भनिबक्सिन्छ। परो रजः सवितुर्जातवेदो भर्गस्य देवो मनसेदं जजानः सुरेत साद पुनराविशचष्टे हंसं गृध्राणं दृशदृङ्गिराम इमः। यस्ता नृषद इङ्गिराम भनेको नृषु भनेको जीवात्माका हृदयमा विराजमान भइबक्सिने भएका त्यस्ता र उनीहरूलाई अनेक प्रकारका कर्ममा प्रवृत्त प्रेरक भइबक्सेका भगवानलाई इमस्तुम स्तुति गर्दछौँ भनेको छ। त्यस्तै सूर्यम आत्मानम इमः सूर्यम आत्मानम इमः हुने हो त इमही आर्ष प्रयोग। प्रत्नस्य सत्यस्यर्थस्य प्रत्नस्य सत्यस्य ऋतस्य अमृतस्य च अमृतस्य मृत्योश्च ब्रह्मणः विष्णु यत् रूपम सूर्यम आत्मानम ईमहि इति। प्रत्नस्य पुराण पुरुषोत्तम भइबक्सेका पुरातन भइबक्सेका सबैका कारण भइबक्सेका प्रत्नस्य पुरातन सारा जगतको कारण भइबक्सेका सत्यस्य सबैको कारण भएर पनि निर्विकार भइबक्सेका कारण भएर पनि निर्विकार भइबक्सिन्छ। प्रकृति भगवानको सन्निधिमा प्रकृति चलायमान हुन्छन् मयाध्यक्षेण प्रकृति सुयते सचराचरम तदन्तर्यामी भएर पनि वायु सर्वत्रको महान सबैतर्फ गएर भगवान अन्तर्यामी भएर पनि भगवान निर्विकार भइबक्सिन्छ। सत्यस्य ऋतस्य भनेको ऋत ऋत भनेको पुण्य पुण्यको फल दिनेवाला अमृतस्य अमृतको फल भनेको अमृत फल भनेको मोक्ष दिनेवाला अनि मृत्युश्च बन्धनका पनि हाम्रा कर्म अनुसार बन्धनका पनि कारण भइबक्सेका जस्तो हाम्रो कर्म छ त्यो अनुसार त्यो कर्मको फल दिनेवाला त्यस्ता ब्रह्मणः भनेको परब्रह्म जो विष्णु सर्वव्यापक भइबक्सिन्छ उहाँको यत रूपम जो रूप हो के हो त त्यो सूर्यम अर्थात शरीर भगवानको जो रूप हो भगवानको शरीर हो त्यस्ता सूर्यम आत्मानम सूर्य का आत्मा भइबक्सेका सूर्य नाम गरेका देवताका पनि आत्मा भइबक्सेका सूर्यमण्डलान्तर्वर्ती भइबक्सेका यस्ता सूर्य नाम भएका जो जीव विशेष पुण्यात्मा भइबक्सिन्छ जीव विशेष वहाँका अन्तर्यामी भइबक्सेका वहाँका आत्मा भइबक्सेका सूर्यमण्डलान्तर्वर्ती भगवान नारायणलाई इमहि ध्यायामः ध्यान गर्दछौँ अर्थात् त्यस्ता भगवानको स्तुति गर्दछौँ अर्थात् त्यस्ता भगवानका श्री चरण कमललाई नै उपाय उपेय मानेर शरणमा पर्दछौँ भनेर यस प्रकारले इति यस प्रकारले त्यहाँका प्लक्षद्वीपका सबै ती चार वर्णहरूले यस प्रकारले भगवानको उपासना गरिबक्सिन्छ। प्लक्षादिषु पञ्चसु
प्लक्षादिमा यहाँ सप्तवर्षाणी विभज्य भनिन्छ हैन, 7 विभाग गरी बक्सियो अनि प्लक्षादिषु पञ्चसु। त प्लक्षादिषु पञ्चसु प्लक्षादि गरेका 5 द्वीपहरूमा भनेको द्वीप जम्बू, प्लक्ष, प्लक्ष, कुश, क्रौञ्च, पुष्कर, शाक। सालमली पनि एउटा छ। यहाँ पञ्चसु 5 वटा द्वीपहरूमा प्लक्षादिषु प्लक्षादि गरेका पञ्चसु 5 वटा द्वीपहरूमा सर्वेषां पुरुषाणां सबै पुरुषहरूको आयु इन्द्रियम ओजः सह बलम बुद्धि विक्रम इति च औत्पत्ति की सिद्धि अविशेषेण वर्तते। अर्थात प्लक्षादिषु प्लक्षादि 5 द्वीप में सर्वेषां पुरुषाणां सबै पुरुषहरूको अर्थात पुरुष शब्दले नर नारी सबैको जो आयु हो, इंद्रिय हो, ओज हो, सह हो, शरीर को बल, बुद्धि को बल, मनोबल, सहो बलम बुद्धि विक्रम, बुद्धि शारीरिक परिक्रम माने पराक्रम, सामर्थ्य इति च यी सबै औत्पत्ति की सिद्धि अविशेषण माने पक्षपात नगरिकन सबैमा यो सबै जन्मजात त्यो उनीहरुमा सिद्धि छ, समान रूपले सबैमा यो सिद्धि छ। अर्थात सबै अत्यन्त दीर्घायु, इंद्रिय का बलले, शरीर का बलले, बुद्धि का बलले, मनोबलले युक्त भएका त्यहाँका प्रजाहरू छन्। प्लक्ष कस्तो छ? प्लक्ष स्वसमानेन इक्षुरसोदेन आवृत यथा द्वीपोपि सालमलो द्विगुण विशाल समानेन सूर्यदेन वृत परिभृङ्क्ते। प्लक्षद्वीप जस्तै जम्बूद्वीप 1 लाख योजनको छ भने क्षार समुद्र 1 लाख योजनको छ। त्यस क्षार समुद्रलाई 2 लाख योजन भएको प्लक्षद्वीपले घेरेको छ। त्यो प्लक्षद्वीप पनि स्वसमानेन आफ्नो बराबर मान भएको अर्थात 2 लाख योजन बराबरकै आफू जति बराबरको छ त्यति बराबर भएको इक्षुरसोदेन उखुको रसको समुद्र, उखुको रसको समुद्रले आवृत घेरिएको यस्तो यो प्लक्षद्वीप छ। त्यस्तै द्वीपोपि यथा त्यस्तै सालमली द्वीपोपि सालमली द्वीप पनि यो प्लक्षद्वीपको द्विगुण विशाल, 2 गुणा विशाल भनेको 4 लाख योजन विस्तार भएको, समानेन सूर्योदेन आवृत परिभृङ्क्ते। त 4 लाख योजन नै व्यास भएको सूर्योदेन, सुरा समुद्र, सुरा रस, सुरा जल नै जहाँ त्यस्तो सुरा समुद्रले घेरिएको छ, वरिपरि बेरिएको छ। जम्बू, प्लक्ष, सालमली, जम्बू, प्लक्ष, सालमली, कुश, क्रौञ्च, पुष्कर, शाक यी सप्तद्वीप मध्ये यो प्लक्षद्वीपलाई सालमली द्वीपले प्लक्षद्वीप भन्दा 2 गुणा, प्लक्षद्वीप 2 लाख योजन भने त्यसको 2 गुणा 4 लाख योजन विस्तार भएको सालमली द्वीपले बेरिएको छ। जो सालमली द्वीपलाई 4 लाख योजन उही द्वीप बराबरकै 4 लाख योजन विस्तार भएको त्यस्तो सुरा समुद्रले बेरेको छ। यत्र वै सालमली प्लक्षायाम यस्यां भाव किल निलयम आहुर भगवतश्छन्दस्तुतः पतत्रिराजस्य सा द्वीपहुतये उपलक्ष्यते। यत्र जुन सालमली द्वीपमा सालमली भनेको सालमली नाम गरेको वृक्ष, प्लक्षायाम प्लक्ष वृक्ष जस्तो, प्लक्ष द्वीपमा रहेको प्लक्ष वृक्ष जस्तो
आयाम भनेको उचाइ भएको, विस्तार भएको यस्तो वृक्ष छ सालमली वृक्ष, जो 11 योजन अग्लो भएको भनेर बताइएको छ अन्यत्र कहीँ। यस्याम जुन त्यो सालमली वृक्षमा वै सालमली वृक्ष त प्रसिद्ध सालमली वृक्ष द्विपहुतये उपलक्ष्यते। सा सालमली त्यो सालमली वृक्ष द्विपहुतये त्यो सालमली द्वीपको नाम राख्नको लागि उपलक्षित हुन्छ। यस्याम छन्दस्तुतः जुन सालमली वृक्षमा छन्दस्तुतः भने वेदद्वारा वन्दनीय भइबक्सेका भने गरुडका साथमा भगवानको नाम जोडिदिएको हुन्छ। सुपर्णो शिखरुत्मान त्रिवृत्ते शिरः भने वेदहरूद्वारा जो गरुडजीले आफ्ना अवयवद्वारा भगवान विष्णुलाई स्तुति गरिबक्सिन्छ। वेद वेद्य त्यस्ता भगवानको जो वाहन भइबक्सिन्छ। पतत्री राजस्य भनेको पक्षीराज जो गरुडजी भइबक्सिन्छ, उहाँको निलयम आहु उनी बस्ने त्यहाँ गुण छ भनेर त्यो सालमली वृक्ष गरुडजी बस्ने गुण हो। भगवान नारायणका जो वेद वेद्य स्तुत्य वेदले स्तुत्य भइबक्सेका भगवान नारायण, जसलाई गरुडजीले आफ्ना विविध अवयवद्वारा भगवानको महिमा गाइबक्सिन्छ। किनभने गरुडजीलाई वेदात्मा विहगेश्वर भनिएको छ, जसको पखेटाबाट सामस्वर आउँदछ। त्यस्ता वेदात्मा गरुडजीको भगवान नारायणका वाहन भइबक्सेका गरुडजीको निवास स्थान भनेर बताइएको छ। जुन सालमली वृक्ष सालमली द्वीपको नाम राख्न निमित्त भएको कारण भएको सालमली वृक्षमा भगवानका वाहन गरुडजीको माने गुण छ, वासस्थान छ भनिन्छ। त्यो सालमली द्वीपका अधिपति तद्वीपाधिपति प्रियव्रतात्मजो यज्ञबाहु स्वसुतेभ्य सप्तभ्य तन्नामानि सप्तवर्षाणि विभजत्। सुरोचनम सौमनस्यम रमणकम देववर्षम पारिभद्रम आप्यायनम अभिज्ञातम इति। तद्वीपाधिपति त्यस सालमली द्वीपका जो राजा भइबक्सिन्छ को त यज्ञबाहु, प्रियव्रतका छोरा यज्ञबाहुले स्वसुतेभ्य आफ्ना छोराहरूको सप्तव्य 7 वटा छोराहरूलाई तन्नामानि सप्तवर्षाणि उनी 7 वटा छोराका नामसँग मिल्ने भएका 7 वर्षहरू, सालमली द्वीपमा भएका 7 वर्षहरू, जस्तै यो जम्बू द्वीपमा भएका 9 वर्ष छन्, त्यस्तै सालमली द्वीपमा भएका जो 7 वर्ष छन्, त्यस 7 वर्ष उनी छोराहरूका नाम अनुसारको ती 7 वटा वर्षहरू तिनीहरूलाई विभजत माने बाँड्दी बक्स्यो, विभाजित गर्दी बक्स्यो। तिनीहरूलाई त तिमी उनको नाम अनुसारको ती वर्ष तिनीहरूलाई दिइबक्स्यो। तिनको नाम र ती वर्षको नाम समान छ यहाँ बताइबक्सिन्छ। सुरोचनम, सुरोचन छोराको नाम पनि भयो, सुरोचन त्यो उनीले राज्य गर्ने वर्षको नाम पनि भयो। सुरोचनम सौमनस्यम रमणकम देववर्षम पारिभद्रम आप्यायनम अभिज्ञातम इति। तेषु वर्षाद्रयो नद्यस सप्तैवाभिज्ञाताः स्वरसः शतशृंगो वामदेवः कुंदो मुकुंदः पुष्पवर्षः सहस्रश्रुतिरिति। अनुमति सिनी बाली सरस्वती कुहू रजनी नंदा राकेती। तेषु तिनी 7 वटा वर्षहरूमा सालमली द्वीपमा जो प्रियव्रतका छोरा यज्ञबाहु भइबक्सिन्छ, प्रियव्रतका नातिहरू जो 7 वटा छन्, यज्ञबाहुका छोरा 7 वटा छोराहरूलाई जो ती 7 वर्ष दियो, ती 7 वटा वर्षमा तिनीमा त्यो वर्षको विभाजन गर्ने भएका सीमाङ्कन गर्ने भएका पर्वतहरू र अनि तिनका मुख्य नदीहरू पनि
सातवटा पर्वत, सातवटा नदीहरू छन्, तिनका नाम बताए। सातवटा वर्षका एक एक, तिनमा अनन्त छन्। अरू अरू नदीहरू पनि छन्, अनन्त पर्वतहरू पनि छन्, तर त्यो सीमाङ्कन गर्ने, नाम निर्वचन के अरे सीमाको विभाग गर्ने ती पर्वतहरूको र नदीको नाम बताइबस्नु छ। तिनी के हुन् त? स्वरस शतशृङ्गो वामदेव कुन्दो मुकुन्द पुष्पवर्ष सहस्रश्रुति। सातवटा सीमा पर्वत हुन्, सीमाचलहरू हुन्। त्यस्तै अनुमति, सिनिबाली, सरस्वती, कुहु, रजनी, नन्दराका इति महानदी, सातवटी महानदीहरू हुन्। तद्वर्ष पुरुषा, ती जो सातवटा वर्ष, जो सुरोचन, सौमनस्य, रमणक, देववर्ष, पारिभद्र, आप्यायन, अभिज्ञात यी नाम भएका 7 वर्षमा त्यहाँका पुरुषहरू भनेको 4 वर्णवालाहरू, तिनीहरूको नाम यहाँ जस्तै हामीले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्छौँ भने तिनी वर्षहरूमा नाम भिन्न हुन्छ। त्यसो हुनाले शब्दको बहुत विशाल अर्थ छ। त्यही हुनाले महाभाष्यकार पतञ्जलि पनि बक्सिन्छ, सप्तद्वीपवती पृथ्वीमा भाषा अत्यन्त विस्तार छन्। यहाँ हामीले बोलेको भाषा भन्दा अलिकता फरक अर्को भाषा आयो भने यो अशुद्ध भन्न मिल्दैन। त्यहाँ प्रयोग गरिएको हुन्छ, त्यहाँ सिद्ध गरिएको हुन्छ। त्यस हुनाले तद्वर्ष पुरुषा, ती 7वटा वर्षमा रहने भएका पुरुषहरू भनेको नरनारीहरूले 4 वर्ण यहाँ बताइन्छ। श्रुतधर, वीर्यधर, वसुन्धर, ईशन्धर, यी 4वटा वर्ण हुन् उहाँका। 4 ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भने जस्तै यी 4 वर्ण भएका ती पुरुषहरूले भगवन्तं वेदमयं सोमम आत्मानं वेदेन यजन्ते। भगवान वेदवेद्य जो सोमम आत्मानं भनेको चन्द्रमाका आत्मा भइबक्सेका, चन्द्र नामक जीवका आत्मा भइबक्सेका, चन्द्र नामक जीव जसका शरीर जस्तै सर्वथा परतन्त्र भइबक्सिन्छ। चन्द्र शरीरक नारायणलाई सोममात्मानं भगवन्तं सम्झन पर्यो, अन्यत्र माथि भगवन्तं छ, त्यस्ता भगवानलाई वेदेन यजन्ते, वेदत्रयीद्वारा, वेद प्रोक्त कर्मद्वारा यजन्ते, उपासना गरिबक्सिन्छ। वेदमा बताएको वर्णाश्रम धर्मद्वारा भगवानको उपासना गर्नुहुन्छ, अर्चना गरिबक्सिन्छ। के भनेर त्यो मन्त्र यहाँ बताइबक्सिन्छ? उपनिषद मन्त्र, स्वगोभि पितृदेवेभ्यो विभजन कृष्ण शुक्लयोः प्रजानां सर्वासां राजा अन्धः सोमो न आस्त्विति। यो जप गरिने मन्त्र। स्वगोभि पितृदेवेभ्यो भने आफ्ना गोभी भनेको किरणहरूद्वारा, कृष्ण शुक्लयो, कृष्ण पक्ष र शुक्ल पक्षद्वारा, पितृदेवेभ्यो, पितृलाई र देवताहरूलाई विभजन, उनीहरूलाई त्यो फल, देवताहरूलाई कव्यरस के अरे हव्यरस, पितृहरूलाई कव्यरस प्रदान गर्ने भएका शुक्ल पक्ष र कृष्ण पक्षद्वारा, कृष्ण पक्षद्वारा पितृहरूलाई तृप्त गर्ने, शुक्ल पक्षद्वारा देवताहरूलाई तृप्त गर्ने भएका यस्ता जो चन्द्रमा भइबक्सिन्छ। सर्वासां प्रजानां, सबै प्रजाहरू, नह हामीहरूका, अन्ध भनेको खाने अन्न भइबक्सिन्छ। यस्तो उहाँले भने पितृ र देवताहरूलाई सबैलाई कृष्ण पक्ष र शुक्ल पक्षद्वारा तिनीहरूलाई पुष्ट गर्दा सदा हामीहरूका पनि अन्न भइबक्सिन्छ। पुष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मकः, गीतामा बताइबक्ष्या छ। गामाविश्य च भूतानि धारयामि अहम ओजसा, पुष्णामि चौषधिः सर्वा सोमो भूत्वा रसात्मकः। त चन्द्रमाका अन्तर्यामी भएर भगवानले सारा औषधिलाई पुष्ट गरिबक्सिन्छ। चन्द्रमाका अन्तर्यामी भएर भगवानले कव्यम यह पितृरूप धृग विधिहुतम हव्यम च भुङ्क्ते विभुर भनेर देवता र पितृहरूलाई दिएको खाने पनि भगवान, र चन्द्रमाको
अन्तर्यामी भएर कृष्ण पक्ष र शुक्ल पक्षद्वारा देवपितृहरूलाई तृप्त गराउने पनि भगवान्। त्यस हुनाले सर्वसाम प्रजानाम नह अन्ध, सबै प्रजाहरूका हामीहरूका अन्ध भनेको खाइने अन्न भोग्य पदार्थलाई दिँदा छँदा त्यस्ता भगवान् राजा सोमः न आस्तु इति। राजा सोम भनेको जो चन्द्रमा भइबक्सिन्छ, अमृतांशु सुधांशु, भगवानको नाम अमृतांशु त भवो भनेर बताएको छ। अमृतांशु त भवो भानु इत्यादि। त सोमः भनेको चन्द्रमा अर्थात् अमृतांशु। यस्ता अमृत छन् किरण जसका, यस्ता सोमः चन्द्रमाले नह आस्तु हामीहरूप्रति प्रसन्न भइबक्सियोस्। अर्थात् चन्द्रमा शरीरक भगवान् नारायण, चन्द्रमाका आत्मा भइबक्सेका भगवान् नारायण हामीमा प्रसन्न भइबक्सियोस् भनेर प्रार्थना गर्दछन्। ती 7 वर्षमा रहेका ती वर्षका पुरुषहरूले यस प्रकारले प्रार्थना गर्दछन्। एवं सुरदात् बहिस्तद्विगुणः समानेनावृतो घृतोदेन यथा पूर्वः कुशद्वीपो यस्मिन् कुशस्तम्भो देवकृतस्तद्वीपाख्याकरो ज्वलनिवापरः स्वशस्परोचिषा दिशो विराजयति। अब यस्तै प्रकारले एवं यस्तै नै सुरदात बही माने सालमली वृक्षका वरिपरि सुरा समुद्र छ। त्यो सुरदात बही त्यो सुरा समुद्रदेखि बाहिर तद्विगुणः अर्थात् सालमली वृक्षको 2 गुणा के अरे सुरा समुद्रको 2 गुणा अर्थात् 8 लाख योजन। जो कुशद्वीप कुशद्वीप जो छ तद्विगुणः भनेको त्यसको 2 गुणा 8 लाख योजन भएको कुशद्वीप कुशद्वीप छ। त्यो कुशद्वीप पनि समानेन घृतोदेन माने 8 लाख योजन भएको कुशद्वीप बराबर नै योजन भएको 8 लाख योजन भएको घिउका समुद्रले, घिउको रसको समुद्रले कस्तो होला, कस्तो विलक्षण यो विभूति छ। भगवानले कसरी रचना गरिबक्सेको छ। यी सत्य हो। महर्षि सुखदेव स्वामीजी को दूर दृष्टिले देखेर भनिबक्सिएको हो। श्री भगवान नारायणका अपरावतार अचतुर्वदनो ब्रह्मा द्विबाहुर परो हरि अभाल लोचन शम्भुर भगवान बादरायण। त्यस्ता भगवान वेदव्यासले समाधिद्वारा सबै छर्लङ्ग देखेर लेखिबक्सिएको। एउटा अक्षर पनि असत्य नै, सब सत्य छ। घिउ छ र पो घिउ आउँछ त यहाँ, घिउ छ नि त, घिउै घिउको समुद्र छ। त्यस हुनाले यहाँ घाँसलाई पेलेर पनि घिउ आउँछ। त्यस हुनाले घिउको समुद्रले त्यसलाई 8 लाख योजन भएको घिउको समुद्रले कुशद्वीपलाई घेरेको छ वरिपरि। आवृतः यस्मिन् जुन कुशद्वीपमा तद्वीपाख्याकर त्यो द्वीपको नाम राख्नेवाला, द्वीपको नाम निवर्तन गर्नेवाला निवर्तक, कुशद्वीप नाम राख्नलाई सहयोगी भएको जो अर्को अपरत ज्वलन इव अर्को अग्नि जस्तै अत्यन्त धपधप बलेको प्रकाश पुञ्ज देवकृत भगवान नारायणले रचना गरेको अर्थात् नारायण अन्तर्यामी भइबक्सिन्छ जसका त्यस्ता ब्रह्माजीले रचना गरिएको कुशस्तम्भ, कुशै कुशको एकदम के मुठो त्यस्तो त्यो जो कुशको मुठो एकदम झुप्पा भनौँ एकै ठाउँमा उम्रेर आएको, त्यसले स्वशस्परोचिषा आफ्ना कोमल कोमल पालुवाका टुप्पाका जो कान्ति हुन्
त्यसको प्रकाशद्वारा कान्तिद्वारा दिशः विराजयति, सारा दिशाको अन्धकारलाई दूर गरेर उज्यालो पारेर त्यो कुश स्तम्भ जो छ त्यहाँ रहेको हुनाले त्यो कुश स्तम्भ भएको हुनाले त्यस द्वीपको नाम नै कुशद्वीप नाम रह्यो। तद्वीपपति, त्यो कुशद्वीपका मालिक जो प्रियव्रत, प्रियव्रत का नाती के अरे प्रियव्रत का छोरा, प्रियव्रत भनेको प्रियव्रत का छोरा जो हिरण्यरेतो नाम हिरण्यरेता नाम भएका उहाँले हिरण्यरेताले स्वमद्वीपम आफ्नो त्यो कुशद्वीपलाई सप्तभ्य सपुत्रेभ्य आफ्ना 7 वटा छोराहरूको 7 नामका आधारमा 7 त्यो कुशद्वीपको पनि 7 वर्ष विभाग गरेर सप्तभ्य सपुत्रेभ्य आफ्ना 7 वटा पुत्रहरूलाई यथाभागम विभज्य सबैलाई बराबर बराबर बाँटेर के नामले वसु, वसुदान, दृढरुचि, नाभि, गुप्त, स्तुत्यव्रत, विविक्त, वामदेव यी नाम ती छोराहरूको नाम जो हिरण्यरेता नाम गरेका छोरा जो प्रियव्रतका हुनुहुन्छ आग्निद्र इन्द्रजीव यज्ञबाहु हिरण्यरेता घृतपृष्ठ सवन मेधातिथि यी नाम छन्। उहाँका 7 वटा नाम भए, प्रियव्रतका 7 वटा छोराहरू 7 नामले उक्त भए, ती 7 वटा 7 द्वीपका अधिपति भए। ती 7 द्वीपमा फेरि कहीँ 2 वर्ष कहीँ 7 वर्ष, यो जम्बुद्वीपमा 9 वर्ष यस्तो प्रकारले छ। त यो कुशद्वीपमा पनि 7 वर्षमा विभाग गरेर ती 7 वर्षको नाम आफ्ना छोराहरूको नाम अनुसार तिनको पनि विभाग नाम त्यस्तै राखेर स्वपुत्रेभ्य आफ्ना छोराहरूलाई यथाभागम विभज्य पक्षपात रहित यथा योग्य तिनीहरूलाई बाँडेर के नामले त वसु, एउटा छोराको नाम वसु, त्यो वर्षको नाम पनि वसु, उनी वसु राजाले राज्य गर्ने वर्षको नाम पनि वसु वर्ष, वसु वर्ष, वसुदान वर्ष, दृढरुचि वर्ष, नाभिगुप्त वर्ष, स्तुत्य व्रत वर्ष, विविक्त वर्ष, वामदेव वर्ष यी नामले युक्त भएका तिनी छोराहरूलाई ती 7 वर्ष 7 छोराहरूका यथा नाम तिनलाई विभाजन गरेर स्वयं तप आतिष्ठत आफूले स्वयं तपस्या गर्न विचार गरी बक्सियो, अर्थात् तपस्या गर्नलाई गई बक्सियो। तेषां वर्षेषु सीमागिरयो नद्यश्च अभिज्ञाताः सप्त सप्तैव चक्रश्चतुश्रृङ्गः कपिलः चित्रकूटो देवानिक ऊर्ध्वरोमा द्रविड इति रसकुल्या मधुकुल्या मित्रविन्दा श्रुतविन्दा देवगर्भा घृतच्युता मन्त्रमालेति। तेषां वर्षेषु ती वर्षहरूमा, तेषु वर्षेषु तेषां वर्षेषु ती वर्षहरूमा अर्थात् कुन वर्षहरूमा? वसु वर्ष, वसुदान वर्ष, दृढरुचि आदि गरेका ती 7 वटा माने प्रियव्रतका 7 वटा नाति जो हिरण्यरेताका 7 वटा छोराहरूको यथा नाम ती 7 वटा वर्षमा ती वर्षका सीमा पर्वत सीमाचल पनि 7 वटा छन् अनि महत्त्वपूर्ण तिनका नदीहरू पनि 7 वटा छन्। प्रत्येक वर्षमा एउटा एउटा महत्त्वपूर्ण नदी, जस्तै महत्त्वपूर्ण मुख्य नदी भनेको जस्तै नदीमा गङ्गा श्रेष्ठ भने जस्तै त्यस्तै श्रेष्ठ श्रेष्ठ। तेषु वर्षेषु ती वर्षहरूमा सीमागिरिय सीमाचलहरू सप्त 7 वटा छन् अनि सप्तैव नद्यश्च अभिज्ञाता 7 वटा नदी पनि छन्। के हुन् त 7 वटा माने पर्वतहरू चक्र, चतुश्रृङ्ग, कपिल, चित्रकूट, देवानिक, ऊर्ध्वरोमा, द्रविड यी 7 वटा मर्यादा चल र 7 वटा नदीको 7 वटी नदीको नाम बताइबक्सिन्छ। रसकुल्या, मधुकुल्या, मित्रविन्दा, श्रुतविन्दा, देवगर्भा, कृतच्युता, मन्त्रमाला यी पवित्र नदीहरू हुनुहुन्छ हाम्रो यहाँको गङ्गाजी जस्तै। यासां पयोभि कुशद्वीपौकसः कुशलकोविदाभियुक्त कुलकसंज्ञा भगवन्तं जातवेदस्वरूपिणं कर्मकौशलेन यजन्ते। यासां पयोभि
ती 7 वर्षमा रहेका ती वर्षका पुरुषहरूले यासाम पयो भी यिनी जो रसकुल्या मधुकुल्या मित्रबिन्द आदि गरेका आफ्ना आफ्ना वर्षमा भएका मुख्य मुख्य तत्त नदीहरूको पयो भी जलद्वारा कुशद्वीपौका छ। कुशद्वीपमा बस्ने भएका जो जनहरू छन् उनीहरूले कुशल कोविदाभियुक्त अर्थात् अत्यन्त जो कर्म गर्न कुशल भएका तिनीहरूले कुलक संज्ञा भगवन्तम जात वेद स्वरूपिणम भगवान अग्नि रूप भइबक्सिएका अर्थात् अग्निको अन्तर्यामी भएका भगवान नारायणलाई कर्म कौशलेन यजन्ते माने कुशल कर्मद्वारा कौशलेन कर्मणा कर्म कौशलेन कुशल कर्मद्वारा वेद प्रोक्त कुशल कर्मद्वारा यजन्ते उपासना गर्दछन्। के भन्छन् त उनीहरूले त्यो मन्त्र बताइबक्सिन्छ परस्य ब्रह्मण साक्षात् जातवेदो सिहव्यबाट त्यहाँका 4 वर्णको नाम कुशल कोविद अभियुक्त कुलक 4 वर्ण भए। ब्राह्मण क्षत्रिय वैश्य शूद्र भने जस्तै त्यहाँ अलग नाम भयो। एउटा माने विशेषता यहाँ 4 वर्णको नाम ब्राह्मण क्षत्रिय वैश्य शूद्र ती 7 द्वीपमा प्रत्येक द्वीपमा ती 4 वर्णको नाम भिन्न भिन्न रहेछ। तिनीहरूमा ती जो हिरण्यरेताका 7 भाइ छोराहरूले जो 7 वर्षमा राज्य गरेर बक्सिन्छ ती 7 वर्षमा त्यहाँ भएका जो पुरुषहरू हुनुहुन्छ ती वर्ष पुरुषहरू त्यस वर्षमा रहने भएका नर नारीहरू वेदाधिकारी त नरहरूलाई हुन्छ माने दुई जातिहरूलाई हुन्छ। त्यहाँका अधिकारी भएकाले तदनुसार गर्दछन् अनधिकारी भएकाले उनको सेवा गर्दछन्। त्यसअनुसारले तद्वर्ष पुरुषा भनेर सम्झनु पर्यो। यासाम पयो भी तद्वर्ष पुरुषा कुशद्वीपौकसः तिनीहरू कुशल ब्राह्मण जस्तै कोविद क्षत्रिय जस्तै अभियुक्त वैश्य जस्तै कुलक शूद्र जस्तै यस्ता कुलक संज्ञा ए नाम भएका तिनीहरूले भगवन्तम जात वेद स्वरूपिणम भगवान जातवेदा भनेको अग्नि रूप भइबक्सेका अग्निका अन्तर्यामी भइबक्सेका भगवान नारायणलाई जातवेद स्वरूपिणम भगवन्तम नारायणम जातवेदा वेदसान्तर्यामिणम माने जातवेदा अग्नि। अब जातवेद को अर्थ के होता सही अर्थ में भगवान है। वेदा जाता यस्मात् असौ इति जातवेदा यस्य निश्चितम वेदा जिसका मुखबाट वेद प्रकट हुन्छन्। जातवेदा भगवान के नाम हो। वैश्वानर पनि भगवान को नाम हो अग्नि पनि भगवान का नाम हो। गहिरोसँग बुझ्ने भने अग्नि अग्नि नय सुपथाराय वेद को 40वां अध्याय को मंत्र नै हो यो। अग्नि नय हे अग्नि भनेको यी लौकिक अग्निलाई भने हो त भगवान नारायणलाई भनेको। अग्रे नयतीति अग्नि णीय प्रापणे धातुबाट अग्नि बन्छ। सबैलाई अगाडि अगाडि लाने भएका भनेको भगवान नारायण नेता हुँदैन भगवान नेता हो। विष्णु सहस्रनाममै नाम आउँछ नेता सबैलाई वैकुण्ठ लाने भएका। त्यस हुनाले जातवेद स्वरूपिण भनेको अग्निका अन्तर्यामी भइबक्सेका भगवान नारायणलाई वेद प्रोक्त कुशल कर्मद्वारा यजन्ते उपासना गर्दछन्। के भनेर त परस्य ब्रह्मण साक्षात् जातवेदो सिहव्यबाट देवानां पुरुषाङ्गानां यज्ञेन पुरुषम यज इति यो मन्त्र भनेर उपासना गर्नुहुन्छ। अर्थात् जातवेद
जस्तै कि वेद प्रकट भए अर्थात् हे नारायण अर्थात् अग्नि का अंतर्यामी साक्षात परस्य ब्रह्मणः हे जात वेद हे नारायण हे अग्नि शरीरक नारायण भगवान का शरीर भएका है अग्नि देवता भनेको अर्थ के त यस अग्नि शरीर भित्र रहेका हे नारायण हजुर को भइबक्सिन्छ साक्षात परस्य ब्रह्मणः परब्रह्म भगवानको हजुर को हुनुहुन्छ त हव्यबाट भनेको हव्यलाई वहन गर्ने हव्यम वहति ति हव्यबाट अग्निले दिएको हव्य तत्त देवताहरूलाई लैजानुहुन्छ अग्नि सबै देवताको भान्से त हव्यबाट भनेको हवि सबैलाई लैजानेवाला हुनुहुन्छ हजुर हे जात वेद तत्त सबैलाई फल प्रदान गर्ने भएका हे अग्निका अन्तर्यामी नारायण हजुरले पुरुषाङ्गानाम हजुरका अङ्ग भए माने पुरुषाङ्गानाम भनेको हजुरका अङ्ग भए पुरुषस्य नारायणस्य अङ्गानाम अवयवभूतानाम भगवानका शरीर भएका किनभने स आत्मा अङ्गान्यन्य देवता शिक्षा बल्लीमा आउँछ सबैका आत्मा भगवान नारायण भइबक्सिन्छ अन्य देवता सर्वाणी अङ्गानी अङ्गानी अन्य देवता अरू सबै देवताहरू भगवानका अङ्ग हुन् सबै अङ्ग भगवानका सबै देवता भगवानका अङ्ग हुन् भनेर बताएको हुनाले त पुरुषाङ्गानाम देवानाम त भगवान हजुरका अङ्ग भएका देवानाम भनेको इन्द्रादि देवताहरूलाई यज्ञेन पुरुषम यज यज्ञद्वारा पुरुषम नारायणको यज आराधना गर भनेर अर्थात् हामीले दिएको जो वस्तु हो तिनी तत्त देवताको नामले तिनका अन्तर्यामीलाई अर्पण पुर्याउनुहोस् भनेको तत्त देवताको नामले दिएको पदार्थ तिनका अन्तर्यामीलाई पुर्याइबक्सियोस् आकाशात् पतितं तोयम यथा गच्छति सागरम सर्वदेव नमस्कार केशवम प्रतिगच्छति भने अनुसार तत्त देवतालाई दिएको पदार्थ पनि भगवानलाई नै जान्छ त्यस हुनाले तत्त नामले दिएको त्यो पदार्थ तिनका अन्तर्यामीलाई पुर्याइदिनुहोस् भनेर यस प्रकारले कुशद्वीपमा रहने भएका व्यक्तिहरूले यस प्रकारले तत्त वर्षका पुरुषहरूले अग्निका अन्तर्यामी नारायणको उपासना गर्नुहुन्छ अर्थात् अग्निरूप नारायणको उपासना गर्नुहुन्छ अग्निरूप नारायणको उपासना गर्नुहुन्छ तथा त्यस्तै घृतोदात बहि क्रौञ्च दीपो द्विगुणः सुषमानेन क्षीरोदेन परितो उपकृतो वृतो यथा कुशद्वीपो घृतोदेन यस्मिन् क्रौञ्चो नाम पर्वतराजो द्वीप नाम निवर्तक आस्ते तथा त्यस्तै जस्तै कुशद्वीप सुरा समुद्रले घेरिएको छ के अरे कुशद्वीप घिउको समुद्रले घेरिएको छ सालमली द्वीप सुरा द्वीपले घेरिएको छ कुशद्वीप घृतको के अरे सालमली द्वीप सुरा समुद्रले घेरिएको छ भने कुशद्वीप घृत समुद्रले घृतोदेन घिउको समुद्रले घेरिएको छ घिउको रसै रस युक्त भएको समुद्रले घेरिएको छ त्यस्तै घृतोदात बही कुशद्वीपलाई घेरेको घिउको समुद्रदेखि बाहिर केही छ कि छैन भन्दा क्रौञ्च द्वीप क्रौञ्च द्वीप नाम गरेको द्वीप छ जो द्विगुण त्यो घृत माने कुशद्वीप भन्दा द्विगुण अर्थात् घृतद्वीप कुशद्वीप र घृत माने कुशद्वीप र घृत समुद्र कति छन् भन्दा 8 लाख योजन
त्यो घृत समुद्र सालमरे द्वीप सुरा समुद्रले घेरिएको छ। त्यो सुरा समुद्रलाई कुशद्वीपले घेरेको छ, 8 लाख योजना भएको। त्यो कुशद्वीपलाई जो घिउको समुद्रले घेरेको छ, त्यस घिउका समुद्रलाई अब क्रौञ्च द्वीपले, त घृतदात वही क्रौञ्च द्वीप द्विगुण भनेको 16 लाख योजन, 8 को 2 गुणा हुनु पर्यो। त त्यस्तै तथा त्यस्तै कुशद्वीपलाई घिउका समुद्रले घेरे जस्तै क्रौञ्च द्वीपलाई पनि त्यो घिउको समुद्र 8 लाख योजन, त्यसलाई घिउको समुद्रलाई त्यस घृतदात वही घृत समुद्रदेखि बाहिर क्रौञ्च द्वीप, क्रौञ्च नाम गरेको द्वीप जो हो, जो क्रौञ्च द्वीप हो, त्यो पनि द्विगुण घृत द्वीप माने घृत समुद्रको, कुशद्वीपको घृत समुद्रको 2 गुणा, अर्थात घृत समुद्र 8 लाख योजन, त्यसको 2 गुणा क्रौञ्च द्वीप 16 लाख योजन। समानेन आफू बराबर क्षीरोदेन दूधको समुद्र 16 लाख योजन भएको दूधको समुद्रले समानेन आफू बराबरको 16 लाख योजन भएको त्यस्तो विस्तार जो क्षीरोदेन परितः उपकृत क्षीर समुद्रले वरिपरिबाट बेरिएको, यस्मिन जुन यो क्रौञ्च द्वीपमा, यस्मिन भनेको जुन क्रौञ्च द्वीपमा द्वीप नाम निवर्तक, द्वीप नाम राख्न कारण बन्ने भएको क्रौञ्चो नाम, क्रौञ्च नाम गरेको पर्वतराज आस्ते, ठुलो पर्वत छ क्रौञ्च पर्वत, कहीं वृक्ष भयो यहाँ पर्वत। क्रौञ्च द्वीपको नाम राख्ने कारण बनेको त्यहाँ विशाल पर्वत छ। कस्तो छ त पर्वत? योसौ गुह प्रहरणोन्मथित नितम्ब कुञ्जोपि क्षीरोदेनासिच्यमानो भगवता वरुणेन विगुप्तो विभयो बभूव। योसौ जो यो क्रौञ्च पर्वत हो, योसौ यो जो क्रौञ्च पर्वत हो, गुह प्रहरणोन्मथित नितम्ब कुञ्जोपि, गुह भनेका स्वामी कार्तिकेय, उहाँले अस्त्र प्रहार गरेर प्रहरण उन्मथित नितम्ब कुञ्जोपि, अर्थात त्यो तलको फेद जो छ, जो त्यो क्रौञ्च पर्वतको कुञ्ज अर्थात नितम्ब कुञ्ज भनेको फेदीमा रहेका वृक्षका झाडीहरू, झुरुमुटहरू, लताले युक्त भएका मण्डपहरू, तिनलाई गुह भनेको स्वामी कार्तिकेयले प्रहार गरेर भने उन्मथित गरे पनि, भग्न गरे पनि, त्यस्तो भए पनि फेरि क्षीरोदेन आसिच्यमान, क्षीर समुद्रले सिंचन गरिएका छँदा भगवता वरुणेन अर्थात पश्चिम दिक्पाल वरुणद्वारा रक्षा गरिएका छँदा विभय बभूव, निर्भय भएर रहेका छन्। त्यस क्रौञ्च द्वीपमा पनि तस्मिन्नपि प्रयव्रतो घृतपृष्ठो नामाधिपतिः स्वे द्वीपे वर्षाणि सप्त विभज्य तेषु पुत्रनामसु सप्त रिक्तादान वर्षपान निवेश स्वयं भगवान भगवतः परमकल्याणेश सह आत्मभूतस्य हरेश्चरणारविन्दम उपजगाम। जो स्वयं भगवान, यिनी प्रियव्रत का छोरा घृतपृष्ठ अत्यंत भगवान को ज्ञानवान भई बक्सिन्छ, स्वयं ज्ञानवान भई बक्सिएका जो घृतपृष्ठ भई बक्सिन्छ, त्यस क्रौञ्च द्वीप का अधिपति जो प्रियव्रत महाराज का छोरा घृतपृष्ठ भई बक्सिन्छ। आग्निद्र इत्मजीव
यज्ञबाहु हिरण्यता घृतपृष्ठ पाँचौँ। घृतपृष्ठ नामले प्रसिद्ध भइबक्सेका त्यस क्रौञ्च द्वीपका जो अधिपति भइबक्सिन्छ उहाँले स्वे द्वीपे आफ्नो द्वीप क्रौञ्च द्वीपमा सप्तवर्षाणि विभज्य 7 वर्ष विभाजन गरेर त्यसु ती 7 वर्षमा पुत्र नाम भएका ती 7 द्वीपमा द्वीपको पनि नाम ती पुत्रको नाम अनुसारमा ती वर्षहरूको नाम द्वीपभित्र र जो 7 वर्ष छन् तिनको नाम पनि पुत्रको नाम अनुसार नै राखेर सप्त रिक्तादान वर्षपान निवेश्य रिक्तादान भनेको अंशियार भाग लिनेवाला जो दाय भाग लिने भएका आफ्ना छोराहरूलाई जो वर्षपान त्यस वर्षका अधिपति रूपले निवेश स्थापना गरेर स्वयं आफूले भगवतः परम कल्याण यशस भगवान जो श्रीमन्नारायण भइबक्सिन्छ परम कल्याण यशस जसको निरतिशय मङ्गल गर्ने यश छ त्यस्ता पुण्य कीर्ति भगवान जो आत्मभूतस्य सबैका आत्मा भइबक्सेका आफ्नो पनि अन्तरात्मा सबैका आत्मा भइबक्सेका हरे भनेको आश्रित दुरित निवर्तक भक्तको भयलाई दूर गर्ने भएका भक्त भय हरण गर्ने हुनाले हरि भक्तहरूको बन्धनलाई हरण गर्ने हुनाले हरि त्यस्ता हरे भगवान हरिको चरणारविन्दम उपजगाम भगवानका चरणकमललाई प्राप्त गर्नुभयो भनेको घृतपृष्ठले भगवानलाई प्राप्त गर्नुभयो मोक्ष प्राप्त गरिबक्सियो। ती छोराहरूको नाम 7 वर्षका आधारमा तिनको नाम पनि यहाँ अगाडि बताइबक्सिन्छ। आमो मधुरुह मेघपृष्ठ सुधामा भ्राजिष्ठो लोहितार्णो वनस्पति इति घृतपृष्ठ सुताः तेषां वर्षगिरयः सप्तैव नद्यश्चाभिख्याताः शुक्लो वर्धमानो भोजन उपरिणो नन्दो नन्दन सर्वतो भद्र इति अभया अमृतौघा आर्यका तीर्थवती वृत्तिरूपवती पवित्रवती शुक्लेति। तिनी 7 वटा ती वर्षहरूको र 7 वटा छोराहरूको नाम बताइन्छ। आम छोराको नाम पनि आम वर्षको नाम पनि आम मधुरुह मेघपृष्ठ 3 सुदामा 4 ब्राजिष्ठ 5 लोहितार्ण 6 वनस्पति 7 यी 7 वर्षको नाम भयो। क्रौञ्च द्वीपभित्रका 7 वटा वर्ष यही नै ती जो के अरे घृतपृष्ठ भइबक्सिन्छ उहाँको नाम पनि भयो। प्रियव्रतका छोरा घृतपृष्ठको छोराहरूको नाम र तिनलाई दिएका 7 वटा वर्षहरूको नाम यिनी भए घृतपृष्ठ सुता। तेषां तिनीहरूका वर्ष पनि यही नामले भए अनि ती वर्षहरूमा जो वर्ष गिरय भनेको ती वर्षको मर्यादा चल ती पनि 7 वटा छन्। तिनको नाम सप्तैव नद्यश्च 7 वटा नदी र 7 वटा ती मर्यादा चल तिनको नाम बताइबक्सिन्छ। पहिली पर्वतहरूको नाम सप्त पर्वतहरू शुक्ल वर्धमान भोजन उपपरिण नन्द नन्दन सर्वतोभद्र यी 7 वटा सीमाचलहरू सीमा विभाग गर्ने पर्वतहरू र 7 वटी नदीको नाम दिइबक्सिन्छ। अभया अमृतौघा आर्यका तीर्थवती वृत्तिरूपवती पवित्रवती शुक्ला इति यी 7 वटी महानदीहरू पनि भए। कस्ता छन् त यी नदीहरूको जलको कस्तो महत्त्व छ। यासाम अम्भः पवित्रम अमलम उपयुञ्जानाः पुरुष ऋषभद्रविण देवक संज्ञा वर्ष पुरुषा आपोमयम देवम अपाम पूर्णिनाञ्जलिना यजन्ते। यासाम जो यी 7 वटा नदीहरूका निर्मल जलहरूलाई पवित्रम अमलम पवित्र र अमल भनेको निर्मल पवित्र पनि अमल भनेको निर्मल अम्भ उपयुञ्जानाः जललाई उपयोग गर्ने भएका स्नान गर्ने भएका आत्मन गर्ने भएका यी जो वर्षका पुरुषहरू हुन् पुरुष ऋषभ द्रविण देवक संज्ञा यी 4 वर्णले उक्त भएका। यहाँ ब्राह्मण क्षत्रिय वैश्य शूद्र भने चाहिँ क्रौञ्च द्वीपमा भएका 7 वटा वर्षभित्र त्यहाँका 4 वर्णको नाम पुरुष ऋषभ द्रविण देवक नामले
रहेका यिनीहरूले आपोमयम देवम अपाम पूर्णेनाञ्जलि नयन्ते। आपोमयम भनेको जलका अन्तर्यामी भएका भगवान नारायण। आपो नारा इति प्रोक्ता नारो वै नरसो नवः तायदस्यायनम ते यस्मात् तेन नारायण स्मृतः मनुस्मृतिमा बताएको छ। त जलको नाम पनि नारायण हो अनि जलसाई भगवानको नाम पनि नारायण हो। त्यसैले त आपोमयम भनेको जलका अन्तर्यामी जल शरीर भएका देवम भगवान नारायणलाई। त यासाम पवित्रम अमलम अम्भ जुन नदीहरूका पवित्र र निर्मल, अम्भ भनेको जललाई, उपयुञ्जन भनेको सेवा गर्ने भएका, उपयोग गर्ने, प्रयोग गर्ने भएका जो वर्ष पुरुषा 4 वर्णवाला ती पुरुषहरू छन् तिनीहरूले आपोमयम देवम भने जल शरीरक जल अन्तर्यामी भगवान नारायणलाई देवम नारायणम अपाम पूर्णेनाञ्जलिना यजन्ते। मने अपाम भनेको अद्भि पूर्णेन जल भरिएको अञ्जलीले यजन्ते भनेको उपासना गर्दछन्। समुद्रको जल समुद्रलाई नै स्वाहा भने त्यसको जल लिएर कसलाई दिने त? नारायणलाई। नारायणलाई उठाएर नारायणलाई दिने, कस्तो गहिरो कुरा। अञ्जलिना भनेको अपाम पूर्णेनाञ्जलिना। अपाम भनेको जलले, तृतीयाका अर्थमा षष्ठी प्रयोग। त अद्भि पूर्णेनाञ्जलिना जलले भरिएको अञ्जलीले, अद्भि पूर्णेन अञ्जलिना जलले भरिएको अञ्जुलीद्वारा देवम यजन्ते भगवान नारायणको उपासना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। के भनेर त्यो मन्त्र? आपः पुरुषवीर्यास्थ पुनन्तिर्भूर्भुवस्सुवः तानः पुनीतामिवग्नि पृषतामात्मना भुवैति। हामीहरू जस्तै मध्याह्न सन्ध्यामा आपः पुनन्तु पृथिवी, आपः पुनन्तु पृथिवीं पृथिवी पूता पुनातु मां पुनन्तु ब्रह्मपूता पुनातु मां यदुच्छिष्टमभोज्यं च यद्वा दुश्चरितं सरितं मम सर्वं पुनन्तु मामापो भनेर हामीले जस्तै जल आचमन गर्दछौँ त्यस्तै त्यसैको व्याख्या, त्यसैको अर्थ भएको यो तेईसमा श्लोक छ। आपः पुरुषवीर्यास्थ, आपः पुरुषवीर्यास्थ आत्मना स्पृशताम् अमीवग्निः भूर्वस्सुवः पुनन्तिः तानः भुवः पुनीता। आपः हे जलान्तर्यामी नारायण। अर्को राम्रो होला भित्र छ भगवानका भित्र हेर्नु त, मान्नुहोस् न भित्र राम्रो छ त्यो दिनु भन्नु त। ल्याएर पछि यहाँ दिनु, त्यहाँ भित्र छ। आप पुरुषवीर्यास्थ, आप भनेको जल, पुरुषवीर्यास्थ भगवानको शक्ति हो, शक्ति स्वरूप हुन्। हजुरहरू हे आप, हे जल, हे जलान्तर्यामी परमात्मन, हजुरहरू पुरुषवीर्यास्थ भगवत शक्ति स्वरूप हुनुहुन्छ। हजुरहरू यस्ता हजुरहरूले आत्मना स्पृशताम भनेको शरीर सहित आत्माले, आत्मा भनेको शरीरले, जीवित शरीरद्वारा स्पृशताम हजुरको स्पर्शन गर्नेवाला व्यक्तिलाई, आत्मना स्पृशताम भनेको शरीरले हजुरको स्पर्श गर्ने व्यक्तिलाई हजुरहरू अमीव अग्नि, अमीव भनेको पापलाई हन्ती, पाप नाश गर्नेवाला हजुरहरू हुनुहुन्छ। हे आप, हे जल देवता, हजुर भगवान नारायणका शक्ति स्वरूप हुनुहुन्छ, अर्थात् भगवानको शरीर हुनुहुन्छ। त्यसो हुनाले यस्ता हजुरले आत्मना स्पृशताम शरीरले हजुरलाई छोयो भने अथवा आत्मन गरियो, स्नान गरियो भने हजुरले अमीव अग्नि पाप नाश गर्नुहुन्छ। यस्ता हजुरले भूर्भुवस्सुवः पुनन्ति,
तिनै लोकलाई पवित्र गर्दा सदा भूर्भुवस्सुव पुनन्ति तिनै लोकलाई पवित्र गर्दा सदा यस्ता हजुरहरूले पूर्णेनाञ्जलिना यूयम भूर्भुवस्सुव पुनन्ति पुनन्ति पुनन्त्यो पुनन्त्यः यहाँ पुनन्ति भन्नुहुन्छ तिनै लोकलाई पवित्र गर्दा सदा हजुरहरूले भूर्भुवस्सुव भूरादि तीन लोकलाई पुनन्ति पुनन्त्यः पुनन्ति पुनन्त्यो पुनन्त्यः पवित्र गर्दा छँदा यस्ता ता हजुरहरूले नह हामीलाई पनि नह भुवः पुनीत हाम्रो शरीरलाई पनि हजुरहरूले पवित्र गरिबक्स्योस् यो भूर लोकलाई यो पनि शरीर यदण्डे तदपिण्डे त यो शरीरलाई पनि हजुरहरूले हामीलाई पवित्र पारिबक्स्योस् त्यस हुनाले अर्थात् आत्मन भुवा भगवान नारायणदेखि भुवा भनेको प्रकट भएका यस्ता हजुरहरूले नह हामीलाई पनि पुनीत पवित्र पार्नुहोस् दुई अर्थ हुन्छ यस प्रकारले एवं परस्तात् क्षीरोदात् परित उपवेशित शाकद्वीपो 32 लक्ष योजनायामः समाने च दधिमण्डोदेन परीतो यस्मिन् शाको नाम महीरुहः स्वक्षेत्र पिपदेशको यस्य महासुरभिगन्धस्थं द्वीपम् अनुवासयति यस्तै प्रकारले जस्तै क्रौञ्च द्वीपलाई दूधको समुद्रले घेरेको छ त्यस्तै एवं यस्तै क्षीरोदात् परितः परस्तात् क्षीरोदात् परस्तात् यस्तै क्रौञ्च द्वीपलाई दूधका समुद्रले बेरे झैं क्षीरोदात् परस्तात् क्षीर समुद्रदेखि पर समानेन द्विगुणे समानेन 32 लक्ष योजनामा यहाँ दिइराखेको छ समानेन आफू बराबर अनि 16 लाख योजनको त्यो थियो भने क्रौञ्च द्वीप अनि दूधको समुद्र क्षीर समुद्र थियो 16 लाख योजनको भने त्यस क्षीर समुद्रलाई जो शाकद्वीप हो त्यो 32 लक्ष योजनायामः शाकद्वीप 32 लाख योजन विस्तार भएको शाकद्वीपले र त्यो शाकद्वीप पनि समानेन च दधिमण्डोदेन आफू बराबर भएको 32 लाख योजन भएको दधिमण्डोदेन भनेको दधि समुद्र माने दधिलाई मन्थन गरेर निक्लेको भनेको मोहीको समुद्र दधिमण्डोदेन भनेको तक्र समुद्रले परितः वरिपरि घेरिएको परितः वरिपरि घेरिएको उपवेशित वरिपरिबाट घेरिएको छ यस्मिन् शाको नाम महीरूप जुन द्वीपमा शाकद्वीपमा त्यो शाकद्वीप नाम राख्ने भएको महीरुह वृक्ष छ त्यही विशाल शाक वृक्षद्वारा त्यस द्वीपको नाम नै शाकद्वीप भयो स्वक्षेत्र विपदेशका आफ्नो नाम राख्ने भएको त्यो शाकद्वीप शाक वृक्ष छ यस्य महासुरभिगन्ध जुन शाक वृक्षको महासुरभिगन्ध अत्यन्त उत्कृष्ट मङमङ वासना जो छ त्यसले तम द्वीपम त्यो पुरै द्वीपलाई अनुवासयति वासनायुक्त गराइदिएको छ त्यस्तो विशाल शाकद्वीपमा शाक वृक्ष छ जो शाक वृक्षले पुरै शाकद्वीपलाई वासनायुक्त गराइदिएको छ त्यस शाकद्वीपमा पनि तस्यापि प्रेव्रत एवाधिपति नामना मेधातिथि सोभि विभज्य सप्तवर्षाणि पुत्रनामानि तेषु स्वात्मजान पुरोजव मनोजव
पवमान धूम्रानीक चित्ररेफ बहुरूप विश्वधार संज्ञान निधाप्य अधिपतिन स्वयं भगवती अनन्ते आवेशितमतिस्तपोवनं प्रविवेश। त्यस सागरद्वीपमा पनि तस्यापि अधिपति प्रियव्रतः, त्यस सागरद्वीपका पनि जो मालिक प्रियव्रत, प्रियव्रत का छोरा जो नामना मेधातिथि, मेधातिथि नामले प्रसिद्ध भएका हुनुहुन्छ। त्यस्ता ती मेधातिथिले पनि आग्निद्र यदमजीव यज्ञबाहु हिरण्यदत्त घृतपृष्ठ मेधातिथि 6 भए। यस्ता जुन मेधातिथि हुनुहुन्छ उहाँले पनि सोपी उनले पनि त्यस सागरद्वीपलाई सप्तवर्षाणी विभज्य 7 वर्षमा विभाग गरेर पुत्र नाम अनि पुत्रहरूको नाम पनि त्यस्तै 7 द्वीप 7 वर्षले उत भएका नामहरू राखेर त्यसो ती 7 वर्षमा स्वातमा जान आफ्ना छोराहरूलाई जसको वर्षको नाम पनि र छोराहरूको नाम पनि उस्तै छ। पुरोजव वर्ष पुरोजव छोरा, पुरोजव वर्षका मालिक पुरोजव प्रियव्रतका नाति जो मेधातिथिका छोरा 7 वटा छोरा पुरोजव मनोजव पवमान धूम्रानीक चित्ररेफ बहुरूप विश्वधार यी नाम भएका 7 वटा छोरा, यिनै नाम भएका 7 वर्षका संज्ञान निधाप्य, संज्ञान अधिपति निधाप्य, तिनीहरूलाई यी नाम भएका यी 7 वटा छोराहरूलाई ती 7 वर्षको अधिपतिन माने मालिक रूपमा निधाप्य राखेर स्वयं भगवती अनन्ते अनन्त कल्याण गुणका समुद्र विवक्षका भगवान नारायणमा आवेशित मति मन हुरुक्क भएका छँदा तपोवनम प्रविवेश, तपस्या गर्नको लागि वनमा प्रस्थान गरिबक्सियो। संज्ञान निधाय कहीं निधाप्य छ कहीं निधाप्य त ठीक 8 बजाइदिउँ। यी 7 द्वीपको सकिदिउँ भइहाल्यो भनेर। एतेषां वर्षमर्यादा गिरयो नद्यस सप्त सप्तैव ईशान उरुशृङ्ग बलभद्र शतकेशर सहस्रस्रोतो देवपालो महानसैति अनघायुर्दा उभयस्पृशिर पराजिता पंचपदी सहस्रधृतिर निज धृतिरिति। एतेषां यी जुन सागरद्वीपका जो 7 वटा वर्ष छन् तिनमा ती 7 वर्षका मर्यादा पर्वत पनि 7 वटा छन् मुख्य मुख्य र 7 वटा नै मुख्य मुख्य नदीहरू छन्। ती बताइन्छ नाम। ती नदीहरूको पहिलो पर्वतको नाम ईशान उरुशृङ्ग बलभद्र शतकेशर सहस्रस्रोता देवपाल महानस यी 7 वटा मर्यादा पर्वतहरू भए। ती 7 वर्षका सागरद्वीपका 7 वर्षका 7 वटा मर्यादा चलहरू भए भने ती 7 द्वीपका 7 वटी मुख्य नदीहरूको नाम बताइबक्सिन्छ। अनघायु अनघा आयुर्दा उभयस्पृष्टि अपराजिता पंचपदी सहस्रधृति निज धृति 7 वटी नदीहरू भए। त तिनी 7 वटी नदीमा तदवर्ष पुरुषा ती वर्षका छोराहरू ऋतव्रत सत्यव्रत दानव्रत अनुव्रत नामानो। तदवर्ष पुरुष भने त्यस वर्षका पुरुषहरू भनेको नरनारीहरू तिनीहरूको 4 वर्ण यहाँ बताइन्छ। ती 4 वर्णको नाम ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भने चाहिँ त्यहाँका 4 वर्ण यस नामले छन्। ऋतव्रत सत्यव्रत दानव्रत अनुव्रत नाम गरेका ती वर्षका पुरुषहरू 4 वर्ण। यी 4 वर्णका पुरुषहरूले कसको उपासना गरिबक्सिन्छ? भगवन्तम वायुआत्मकम, वायुका अन्तर्यामी भइबक्सेका वायु शरीरक भइबक्सेका। यस्य वायु शरीरम यस्य पृथ्वी शरीरम यस्य अग्नि शरीरम यस्य मृत्यु शरीरम भनेको हुनाले सबै भगवानका शरीर हुन्। त्यसका अन्तर्यामी भगवान भइबक्सिन्छ। वायुका अन्तर्यामी पनि भगवान भइबक्सिन्छ। तदवर्ष पुरुषा जो सागरद्वीपमा भएका 7 वर्षमा जो उनका प्रियव्रतका 7 वटा नातिहरूले पालन गरेका छन्
ती 7 वर्षमा त्यस वर्षमा रहने भएका पुरुषहरूको ब्राह्मण क्षत्रिय वैश्य शूद्र भने जस्तै ऋतव्रत सत्यव्रत दानव्रत अनुव्रत नाम भएका यिनीहरूले वायुआत्मकम वायुका अन्तर्यामी भएका भगवन्तम भगवान नारायणलाई प्राणायाम विद्युत रजस्तमस प्राणायामद्वारा नष्ट गरेका छन् रजोगुण तमोगुणको प्रभावलाई, जसले यस्ता यिनीहरूले परम समाधिन अत्यन्त उत्कट भक्ति योगद्वारा भगवानको ध्यान योगद्वारा भगवान वायुका अन्तर्यामी भगवान नारायणलाई यजन्ते उपासना गर्दछन् आराधना गर्दछन्। के भनेर अन्त प्रविश्य भूतानि यो विवृत्यात्मकेतुभि अन्तर्यामीश्वर साक्षात् पातुनो यद्वशे स्फुटम्। अन्त प्रविश्य सबैका भित्र प्रवेश गरेर यह भनेको वायु शरीरक नारायणले आत्मकेतुभि आफ्ना सामर्थ्यद्वारा प्राणापान आदि गरिएका प्राणका वृत्तिहरूद्वारा भूतानी विभर्ती सबै प्राणीहरूलाई भगवान नारायणले स्थावर जङ्गम सबै शरीरधारीलाई विभर्ती भनेको धारण पोषण गरिबक्सिन्छ। डुब्रिय धारण पोषण यो धातु छ। विभर्तीको अर्थ धारण गरिबक्सिन्छ सबैलाई अनि उनीहरूलाई पोषण पनि गरिबक्सिन्छ। त्यस्ता साक्षात त्यस्ता भगवान साक्षात जो ईश्वर सबैका नियन्ता भइबक्सिन्छ, अन्तर्यामी भित्र प्रवेश गरेर सबैको शासन गर्नेवाला भइबक्सिन्छ। यस्ता भगवानले नह पातु हामीलाई रक्षा गरिबक्सोस् यद्वशे स्फुटम यद्वशे जसका वशमा स्फुटम भनेको सबै सर्वम यद्वशे सबै जसका अधीनमा छ भनेर स्फुटम शास्त्रमा प्रसिद्ध छ, सबैले जान्नु भएको छ। सारा जगत जसका अधीनमा छ त्यस्ता वायुका अन्तर्यामी भगवान नारायणले हामीलाई पातु रक्षा गरून् भनेर यस प्रकारले ती शाकद्वीपका 7 वर्षमा रहने भएका ती वर्ष पुरुषहरूले यस प्रकारले वायु शरीरक भगवान नारायणको उपासना गरिबक्सिन्छ। यस प्रकारले शाकद्वीपको वरिपरि दधि मण्डोदले घेरेको छ। 32 लाख योजना भएको शाकद्वीपलाई 32 लाख योजना भएको मोहीको समुद्र तक्रको समुद्र दही मन्थन गरेको जस्तो त्यस्तो तक्रम सक्र से दुर्लभम बहुत महत्त्वपूर्ण हो। तक्रको महत्त्व त धेरै छ नि त। त्यसो हुनाले एवमेव यस्तै नै एवमेव दधिमण्डोदात् परतः पुष्करद्वीपस्ततो द्विगुणायामः समन्तत उपकल्पितः समानेन स्वादुदकेन समुद्रेण बहिरावृतो यस्मिन् बृहत् पुष्करं ज्वलनशिखा मलकनकपत्रायुतायुतं भगवतः कमलासनस्य अध्यासनं परिकल्पितम्। एवमेव यस्तै नै शाकद्वीप चाहिँ त्यो शाकद्वीपलाई जो दधिमण्डलले घेरेको छ, दधि समुद्रले माने मोहीको समुद्रले घेरेको छ। एवं यस्तै नै एवमेव दधिमण्डोदात् परतः जो 32 लाख योजन भएको दहीको समुद्र माने मोहीको समुद्रदेखि पर भनेको पछि ततः द्विगुण विशालः द्विगुणायाम ततः द्विगुणायाम त्यो शाकद्वीप भन्दा पनि 2 गुणा विस्तृत भएको के छ। शाकद्वीपको 2 गुणा शाकद्वीप र दहीमण्ड दुईटै 32 लाख योजन। त त्यस्तै शाकद्वीप भन्दा नि 2 गुणा अर्थात् मोहीको समुद्रभन्दा 2 गुणा भनौँ। त मोहीको समुद्रलाई 32 लाख योजन भएको मोहीको समुद्रलाई त्यसको 2 गुणा भनेको 64 लाख योजन। द्विगुणामा 64 लाख योजन विस्तार भएको पुष्कर द्वीप छ, जसको समन्ततः जसको वरिपरि उपकल्पितः वरिपरि रहेको समानेन त्यही पुष्कर द्वीप बराबर 64 लाख योजन विस्तारले युक्त भएको स्वादुदेखि शुद्ध जलको समुद्र शुद्ध निर्मल जलको समुद्रले स्वादुदेखि समुद्रेण शुद्ध जलको समुद्रले बहि आवृत वरिपरि घेरिएको छ। जुन पुष्कर द्वीप यस्मिन् जुन पुष्कर द्वीपमा
ज्वलन शिखा कम ज्वलन शिखा मल कनकपत्रायुतायुतम, अर्थात अग्नि को शिखा, निर्मल अग्नि को शिखा जस्तै, कनकपत्रायुतायुतम, सुवर्णको हजारौं पत्रले युक्त भएको, त्यस्तो जुन कमल छ, त्यस्तो भगवतः कमलासनस्य, भगवान कमलमा बस्ने भएका ब्रह्माजीको अध्यासनम अनि अत्यन्त उत्तम आसन, बृहत पुष्करम परिकल्पितम, विशाल त्यो कमल जो भगवानले निर्माण गरिएको त्यस्तो कमल त्यस पुष्कर द्वीपमा छ। त्यो कमल नै पुष्कर द्वीपको नाम निवर्तक हुन्छ। पुष्कर भनेको कमलको नाम हो, पुष्कर द्वीप। जुन पुष्कर द्वीपमा यस्तो माने अद्भुत कमल छ, जो पुष्कर द्वीपको त्यो विशाल कमल ब्रह्माजीको आसन, उत्तम आसन भएर कल्पना गरिएको छ। यही पुष्कर माने पुष्कर यही कमल नै त्यो पुष्कर द्वीपको नाम निवर्तक हो। यहाँ भन्न भनिएन, तर त्यो सम्झन पर्यो हामीले, माथिबाट त्यही पर्यो प्रसङ्ग आएको हुनाले। ल आज यही नै राखौँ। 7 द्वीप र तिनका वर्षको यथामति यहाँ वर्णन गरियो। यो भगवानको अनि विराट स्वरूप भगवानको स्थूल रूपको विवेचना हो। यो सबै भगवानको रूप हो। हरिदेव जगत, भगवान नै इनका अन्तर्यामी भएर इनमा सत्ता छ। यस्य भाषा सर्वमिदं विभाति, उनै भगवानको दिव्य तेजले हो, माने तेजोवान छ, चलिराखेको छ। त्यस हुनाले सबैमा भगवान नै तारतम्य रूपले विराजमान भइबक्सिन्छ। त्यही हुनाले वर्णन गरिएको। आज यहीँ राखौँ। जय श्रीमन्नारायण। भोलि कस्तो हुन्छ भगवानले साथ दिइबक्स्यो भने। हरि ओम। जय श्रीमन्नारायण।